यो पार्टीमा बास बस्थे ए राजाहरू आएको चाहिँ देख्नु ए पछिसम्म नि यहाँ मान्छेहरू बस्नुहुन्थ्यो राति पार्टी हजुर हजुर ए यो यहाँ परको हजुर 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 ए तलपट्टि रहेछ ए अर्को नाम चाहिँ एउटा लेखेर राखिदिनु पर्ने थियो कि यहाँ एउटा साइनबोर्ड होइन बाख्राको चिजहरू चाहिँ यस्तै होइन बाख्राको चिज बाख्राको चिज धेरै राम्रो म सुत्रिन भोलि मौका पाइन्छ एकदम हाइजिन एकदम राम्रो छ कुनमा खाना नमिठो रहेछ भन्ने कुरा म त्यहाँ सुत्रिन्छ नि त कम्प्लेन भयो पनि हो दाइले भने जस्तो कम्प्लेनले नै मान्छे सुध्रिने हो कि सुत्रिन कि हजुर अहिले नमिठो मिठो छ भनिदिनु भयो अनि त्यति गएको अनि त्यो झन् त्यो माथि म लापरवाही हुन्छ कि बाख्रालाई भित्र पनि यसरी यो हालेर बनाएर राखेको रहेछ यो बाख्रालाई बाख्रा फार्म पार्क बाख्रा पार्क पनि भन्छ होला सायद यो ठाउँलाई चाहिँ यो हो बाख्रा भेडाहरू ल नमस्कार साथीहरू 4K भिडियो नेपाल रत्न भण्डारी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू आज चाहिँ म तपाईँहरूलाई चन्द्रगिरीको यो भन्ज्याङबाट चाहिँ म चितलाङतर्फ जाँदैछु चितलाङको प्रसिद्ध ठाउँहरू कुन कुन छ के छ भन्ने कुराहरू तपाईँहरूले देखाउन गइराखेको छु जस्तै चितलाङको चाहिँ ऐतिहासिक चन्द्र दरबारहरूदेखि लिएर गड चिज फ्याक्ट्री अनि गड फार्म अनि यस्तै पुरानो ठाउँहरूको भिडियो तपाईँहरूले देखाउन गइराखेको छु साथीहरू यो चाहिँ काठमाडौँतिरबाट आउने यो थानकोटको यो चाहिँ चन्द्रगिरीको यो डाँडा हो यो डाँडाबाट यता चाहिँ हाम्रो चितलाङ जाने बाटो पर्छ यो बाटो चाहिँ हामी यहाँबाट चाहिँ आजको यात्रा सुरु गर्न गइराखेका छौँ साथीहरू यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोहरू लाइक गरिदिनु होला जसले सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद म आगामी दिनहरूमा यस्तै नयाँ भिडियोहरू तपाईँहरू माझ ल्याउने प्रयास गर्ने नै छु हस्त सुरु गरौँ आजको यात्रा चितलाङ जान चाहिँ यो चन्द्रगिरीको भन्ज्याङबाट चाहिँ यही अफरोड बाटो त्यति नराम्रो अफरोड बाटो त छैन तर ठिकै खालको बाटो छ यो बाटोहरू चाहिँ यसरी हामीले ओह्रालो बाटोहरूमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ चितलाङ जानको लागि यो चाहिँ बाटो ठिकै छ तर त्यस्तो नराम्रो भन्ने चाहिँ छैन केही समय तल झरेपछि चाहिँ चितलाङ बजारको चाहिँ भ्यूहरू देख्दै गयौँ हामीले यहाँबाट चाहिँ केही चितलाङ बजारको भ्यूहरू देख्न सकिँदो रहेछ यहाँबाट हेरौँ यही हो बजारहरू खाइ यो डाँडा पारी हो कि उहाँबाट होला सायद यो पालुङ उतातिर होला ए त्यति त्यहाँ बजार बाहिरको बाटो सायद त्यो बाहिरको बाटो पनि हुनसक्छ है तल गएपछि त्यो त्यहाँ चाहिँ के फ्याक्ट्रीहरू जस्तो अलि उ जस्तो छ त्यहाँ एउटा के भवन जस्तो होइन यस्तो जस्तो ल चितलाङ भन्ने चाहिँ अब यता पर्ने त होइन नि यता त केही छैन नि यता त पुरा वन नै छ नि एरिया यति नै रहेछ जे होस् त्यो बाहिरको बाटो हुनुपर्छ मलाई यहाँबाट गएर हामी कुलेखानी चाहिँ कता हो त यता त्यहाँ त्यो पाहाडबाट यता घुम्नु पर्यो पर्दैन त्यो उसको पानी थुने ठाउँ जानु मिल्छ ए अहिले त्यतैबाट जानुपर्छ ल बाटो भन्दा त यति मात्रै रहेछ यार ठिक क्या
नेपालमा धेरै यस्तो नेचुरल उसकै सम्भावना धेरै छ है मान्छेले यस्तो नेचुरल उसको लागि केही आर्टिफिसियल बनाउनै नपर्ने है हजुर नेपालमा क्या नेचुरल ठाउँहरू यति छ होइन छ नि तर सदुपयोग हुनै सकेको छैन क्या यो जङ्गलहरूलाई सबै कम पैसा हुन्छ त्यही त जङ्गललाई कोही पस्नै हुँदैन जङ्गलको केही मार्नै हुँदैन होइन कुनै रुख काट्नै हुँदैन भने त्यस्तो खालको कानुन छ क्या त्यो गर्ने होइन क्या त्यो जङ्गललाई बरु गभर्मेन्टले लिने त्यही त त्यसैमा एउटा क्षेत्र छुट्याइदिने त्यहाँ कालिज बाल्ने सदुपयोग गर्नु पर्यो एउटा क्षेत्र छुट्याइदिने कालिज बारिदिने अर्को क्षेत्र छुट्याइने मृग पाल्ने होइन अर्को क्षेत्र छुट्याइने बाघ पाल्ने त्यही त अनि बाघलाई फेरि मृग कालिज दिने होइन बाघलाई के दिने थाहा छ बाछो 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 त खाँदैन नि त जे राष्ट्रिय जनावर हो नि त अनि बाछो के नजोत्छ न के गर्छ बाछो हात दिने अनि अरू फेरि बाघ पाल्ने खानको लागि होइन कि त्यो बाघहरू देख्यो भने कति पर्यटकहरू आउँछ हेर्नलाई है अनि त्यहाँबाट बाघ पाल्न सक्छ हामीले छुट्टै सेपरेट तरिकाले अनि अझ सालको रुख त काट्नै नपाउने नियम छ है साल पनि जङ्गल साल भएको जङ्गलहरूलाई 100 भाग लगाउने है वर्षेनी एक ठाउँबाट चाहिँ बुढो बुढो भएको सालहरू काट्दिने त्यसो गर्ने अर्को 100 वर्षमा त घुमेर आउँदाखेरि त फेरि काट्ने बेला हुन्छ वर्षेनी काट्दै काट्दै अनि त्यो मलेसिया त्यत्रो काठ आयात गर्नै पर्दैन त्यही त मलेसिया इन्डिया कहाँबाट आउँछ नि अग्राको काठ अनि जङ्गलमा रुखहरू बाक्लो भएपछि झन् फैलिन नपाउने हो अनि काट्दै गऱ्यो भने फेरि अनि अरू नयाँ रुख फलाइहाल्छ नि त्यहाँ त्यही त क्या दामी झर्ना रहेछ यार यसलाई त तारापुञ्जी झर्ना भन्छ यो चाहिँ कहाँ हो यो राङ्ला भान्साघर बरु यहाँ हुनसक्छ है याङ्ला भान्साघर चितलाङ मकवानपुर भात छ भात चितलाङमा चाहिँ यहाँ खाना खाने ठाउँ चाहिँ यहाँ छ याङ्ला भान्साघर भन्ने यहीँ माथि छ बाटोको माथि यो चितलाङ सुरु हुने बित्तिकै बजार सुरु हुने बित्तिकै हो यो चितलाङ बजार चाहिँ यहाँबाट उतातिर चितलाङ बजार रहेछ यहाँनिर रहेछ माछा प्लान्ट भन्दो रहेछ यसको ठाउँको नाम चाहिँ यहाँ पहिला माछा पालेको पनि रहेछ अहिले चाहिँ यो भन्दो रहेछ यहाँ तल चाहिँ माछा पालेको रहेछ यो चाहिँ चितलाङको माछा प्लान्ट भन्ने ठाउँ थाहा नगरपालिका वडा नम्बर 9 को यहाँ चाहिँ याङ्ला भान्साघर भन्ने छ अब हामी चाहिँ खाना खानलाई यहाँ याङ्ला भान्साघरमा जाँदैछौँ भाले पनि बाँचिरहेको छ यहाँ चाहिँ अब याङ्ला भान्साघरमा चाहिँ एकदम अर्ग्यानिक खानाहरू पाइन्छ चाहिँ यही लोकल भाले खान मन लाग्छ भने नि यहाँ यस्तो यहाँ भालेहरू पनि पाउने गर्छ है एकदम लोकल अर्ग्यानिक यो भालेहरू पनि पाइन्छ यसो 1-2 बोतल लोकल रक्सी पनि पाइन्छ यसो कम्प्लिमेन्ट्री आउँछ त्यतिमा नत्र 5 जति हो नि पुरा पकाएर मरमसला सब सहित यहाँ चाहिँ अब दाइ हुनुहुन्छ यहाँ भित्र याङ्ला भान्साघरको दाइ चाहिँ यता भित्र हुनुहुन्छ होला सायद यहाँ हुनुहुँदो रहेछ यहाँनिर खानु बस्ने यस्तो व्यवस्था रहेछ यहाँ चाहिँ यहाँ खानाहरू चाहिँ यहाँ चाहिँ अब अगाडि नै पकाएर राखिँदैन ठ्याक्क खानाहरू चाहिँ अगाडि पकाएर राखिँदैन अब अर्डर भएपछि पाक्छ होइन एकदम ताजा फ्रेस अर्ग्यानिक खाना उहाँ दाइ उहाँ हुनुहुन्छ याङ्ला भान्साघरको साउ चाहिँ उहाँ हो उहाँले यस्तो खानाहरू एकदम सस्तो राम्रो एकदम हाइजेनिक खानाहरू खुवाउनुहुन्छ यहाँ है यसरी यहाँ दाइको नाम चाहिँ के गजब सिंह जिम्बा हजुर गजब सिंह जिम्बा गजब सिंह जिम्बा ए खै ए नामै खतरा रहेछ दाइ यार गजब सिंह जिम्बा गजब सिंह यहाँ क्युआर कोड पनि राखिदिनु भएको रहेछ यो
फन्ड ट्रान्सफर गर्नको लागि त्यो दाइले चाहिँ यहाँ खानाहरू यहाँ हामीले रेडी गर्दै हुनुहुन्छ के को अचार हो दाइ यो यो पनि एक दुई पिस खानुपर्छ यहाँ राख्नु भएको छ दाइले आमाले उता टिमुरको बास्ना आइरहेको छ टिमुरको अचार बनाउँदै हुनुहुन्छ फेरि आमाले उता सिलौटामा बिचेर यसरी ल त्यस्तो हाइजेनिक खाना खान पाइन्छ यहाँ भोक नलाग्दा यो पिसिया गरेर हेर्दा भोक लाग्छ नि अचारको भेराइटी पनि धेरै छ क्या अब आइटम हुँदो रहेछ खाना चाहिँ हाम्रो लोकल चामलले मिसाएको हुन्छ ए ठिक छ लोकल चामलले मिसाएको हुन्छ अनि गाउँ त्यो पनि अचार हो र लसुन पिसिरहेको अचार टिमुरको सबै भइन्छ दही रातो खोर्सानी पनि खानुहुन्छ होइन तपाईँ रातो त्यो डल्ले खोर्सानी ए अहिले खाउँ न सबै वर्षीको मुन्टा ए ठिक छ ल एकदम ठिक छ अब गाउँको पनि यस्तै अर्ग्यानिक कुराहरू त हुन्छ नि गाउँमा के अर्ग्यानिक छ मगाइ हेरेर यसो लाग्दैन कि फिङ्गर पर्छ कि फिङ्गर पर्छ त्यही भएर दाइले एकदम बाख्रा फुल तलाउ हाम्रो पनि छ तपाईँको हजुरको ए यो यसमा के भन्छ चिज फ्याक्ट्री पनि यहाँ तल छ ए हजुर हजुर यो आजकै होइन दाइ हजुर तरकारी आजकै होइन अहिलेको भर्खर तताउनु पर्दैन होइन अलिक चिज चिज होइन ए सबै तातो ज्यान चाहिँ चक्कै खान लागि फुल चालु भइहाल्यो स्वादै हुँदैन कि खाना त्यही भएर मगाएको खाना एकदमै मैले टेस्टी भन्छ कि हजुर पकाएर खाउँ न है नखानु जति खाएर खानु सबैजनामा 1000 रुपियाँ भने मैले 800 मै मेरो पुरा 800 मै दिइरहेको छु मैले सबैले यो रिसर्चले गर्दा 1000 भन्छ हजुर अहिले मैले रिसर्च गर्नु पर्दैन प्रायः धेरै गएर आयो भनेर सर मैले काम गर्थ्यो त्यसरी भने अझ कति बिग्रिया त्यो लिएर हाल्छ बनाउँछ म आफै खानुपर्छ आमाले त अचार रेडी गर्छौँ यार कस्तो फ्याक्ट्री अब त्यसरी जान्दा जान्दा पाइएन अब खाना त्यो बनाएर आएर चिसो गरेर झिङ्गा भन्काएर के गर्नु हुन्छ नि हजुर सर्लक्क सफा पाउने एकछिन वेट गर्नुहुन्छ अचार रेडी भयो रेडी नै भयो दालको रेडी भयो प्रायः मान्छे सिमी छैन भन्नुहुन्छ कि
हजुरले फ्रेस देख्नु भने हो कि ल भन्नुहोस् त एकदम ठिक छ दाइ यो हामीले बनाएको बिहानको भात यो अघि बनाएको यो हिजो भात कुकुरलाई ठिक छ दाइ ठिक छ खाना त यहाँ रेडी यहाँ पाक्दै कुकुरको सिटी नै लगाइसक्यो नि खाइसक्यो हजुर बस्नुहोस् चिकनमा ल्याएर चाहिँ चिकन देखाइदिन्छु यहाँ चाहिँ चिकन हाल्दै हुनुहुन्छ है पकाएर ल्याएर बासी गरेर दिनु हुँदैन कि मान्छेले हो खाना मन लाग्यो मान्छे बसिहाल्छ खाना मन नलागे हाम्रो हतार छ भने त दुनियाँ बाँध बिङ्गो ल्याएर हिँडिहाल्छ कि हजुर हजुर एकदम हाइजेनिक खाना बनाउँदै हुनुहुन्छ हाम्रो दाइ जिम्बा दाइ तपाईँको दाइको नम्बर कति हो मोबाइल नम्बर मेरो हजुर 97 97 46 97 46 अनि 23 40 51 97 46 23 40 51 होइन यो के भान्साघर पनि बिर्सिया ए याङ्ला भान्साघर यहाँ चाहिँ एकदम हाइजेनिक अब तपाईँहरू कोही साथीहरू चाहिँ अलि चाँडै चाहिन्छ भने उहाँलाई अगाडि नै खाना यतिवटा अर्डर गरेर फोन गरेर अर्डर गरिदिनु भयो भने उहाँले खाना तुरुन्तै रेडी गरेर बस्नुहुन्छ तर अनि तपाईँ कोही साथीहरू अब तपाईँहरू यता आउँदै हुनुहुन्छ पालुङतिर भने चाहिँ यहाँ याङ्ला भान्साघर गजब सिंह जिम्बा दाइको यहाँ छ खानाघर यहाँ चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ कतिपय साथीहरूले यता पालुङतिर आउँदै हुनुहुन्छ भने यो के अरे माछा प्लान भन्ने ठ्याक्कै बन सकिनु साथ चितलाङ सुरु हुने बेलामा यो बजार सुरु हुने बेलामा ठ्याक्कै मुखैमा बाटोको मासतिर छ उहाँको भान्साघर चाहिँ ल खाना नि रेडी भइसक्यो 10 मिनट पनि लागेन खाना पाक्नु रेडी हुन ल यस्तो राम्रो खाना ल हाइजेनिक भर्खरै पाएको बासी सासी पर्ला भने केही छैन बासी त हुनु बासी त हुँदै हुँदैन उहाँले जति अर्डर आयो त्यति मात्रै पकाउनुहुन्छ त्यही त ल अब खाना अब दाइले लिएर आउँदै हुनु ल यहाँ चाहिँ दाइले अब खाना ल्याइसक्नु हो यति हाइजेनिक खाना तुरुन्तै 10 मिनटमा यहाँ 10 मिनटमा खाना रेडी भयो होइन ल एकदम राम्रो पानी हो एकदम स्वच्छ पानी हो हजुर एकदम स्वच्छ पानी हो अब फाइनल्ली खाना चाहिँ आइसक्यो यस्तो हाइजेनिक खाना अहिले आँखाको अगाडि 10 मिनटमा यति खानाहरू सबै रेडी गरिदिनु भयो दाइले उहाँ चाहिँ गजब सिंह जिम्बा जस्तो नाम त्यस्तै काम त्यस्तै काम ल अब खाना खान गइराखेका छौँ हामी बाहिर बस्दा भएको हुन्थ्यो तर बाहिर हावा ठिक छ यहाँ हावा एकदम सेलाउँछ खाना एकदम तातो तातो होइन धेरै राम्रो म सुत्रिने भोलि मौका पाइन्छ एकदम हाइजेनिक एकदम राम्रो छ कुनमा खाना नमिठो रहेछ है भन्ने कुरा म त्यहाँ सुत्रिन्छ नि त कम्प्लेन भयो भने हो दाइले भने जस्तो कम्प्लेनले नै मान्छे सुध्रिने हो कि सुत्रिने कि हजुर अहिले नमिठो मिठो छ भनिदिनु भयो अनि त्यति जानु अनि त्यो झन् त्यो माथि म लापरवाह हुन्छ कि हो एकदम एक्टिभ हुनुहुँदो रहेछ यार तपाईँ एकदम एक्टिभ हुनुहुँदो रहेछ कि म 12-15 दिएँ यता बोल्ने हाँस्ने ठाउँमा हो भने चाहिँ हामीलाई पनि जान मन लाग्छ है हजुर हजुर जुम्म पारेर त्यो हुन कामै छैन त्यो अनि गेस्ट आउनु भयो भने वास्ता नगर्ने यो दुनियाँ हुन्छ खाना पनि थपिदिउँ कि नथपिदिउँ जस्तो गर्ने त्यस्तो पनि होइन कि मान्छेको
पुग्छ दाजु लगभग पुग्छ के ठाउँमा छ अरू एकदम ठिक छ दाइ ल दाइ तपाईँकोमा के खानाहरू पाउँछ ल ठ्याक सर भन्नु न मगा माछा बुङ्गुर छैला सेकुवा भुटन चाउमिन मोमो बब चिल्ली बब चिकन चिल्ली चिकन रोस्ट खानाहरू माछा सबै ग्रेभी हजुर खानामा कुन चोइस हुनुहुन्छ हजुरहरूले त्यही पाउँछ जुन खाना जुन खाना खाना नै हजुरहरूको त्यो चोइस आँखाकै अगाडि पकाइदिएर आँखाको टाकटुक्कै अगाडि एकैछिन पठाइदिनु 20 मिनटभन्दा त्यति वेटिङ गर्नै पर्दैन हजुरहरूले 20 मिनटमा जे होस् रेडी जुनसुकै खाना 20 मिनटमा रेडी गरिदिनुहुन्छ उहाँले चाहिँ उहाँको नाम चाहिँ गजब सिंह जिम्बा यो चितलाङको थाहा नौ याङ्ला भान्जा घर उहाँको यो हो हस् त दाइ तपाईँ खाना खुवाउनुभयो तपाईँहरूले धेरै धेरै धन्यवाद है हजुर, दाइ। हजुर, हस् ल फेरि पनि हामी आउँछौँ तपाईँको खानाको बिर्सिन सक्दैनौँ हामीले गुण आमा ल बस्नुहोस् है आमा हामी गयौँ हस् हुन्छ आमा हुन्छ साइन्स पढ्न त यहाँ पो आउनु पर्ने है आउँछन् नि मान्छेहरू यो काकादेखि होस्टेल बसेर पढ्छ नि ल यो चाहिँ एकदम पुरानो चितलाङको पुरानो के यो पुरा यार यो त धेरै पहिलाको उयो जस्तो त यार यो त धेरै पुरानो मन्दिरहरू हो ढुङ्गा यो धेरै पुरानो बस्ती हो आमा त्यही त मैले यसो हेर्दा देखिनँ के सबै पुरानो हो हजुर घरै पुरानो हो हजुर हजुर ढलान गरेर घरै छैन यहाँतिर अँ अब यहाँबाट तल तल जानुभयो भने भेट्नुहुन्छ ए यो पुरानो बस्ती भने आमा कति वर्ष हुनुभयो तपाईँ म तपाईँ 70 ए 70 वर्ष हुनुभयो यहाँ जन्मे होइन म हजुर अनि यो यहाँ अगाडि चाहिँ यो के मन्दिरको नयाँ बनाएको हो पार्टी हो यो पार्टी हो हजुर पहिला त्यो पृथ्वीनारायण शाहहरू बास बस्ने भने यहीँ हो बास बस्ने होइन उनीहरूको भरिया चाहिँ बस्ने हो हजुर भरियाहरू चाहिँ बस्ने हो ए पृथ्वी गाडी बोक्ने भरियाहरू चाहिँ बस्ने पृथ्वीनारायण शाहको भरेहरू हजुरहरू गाडी बोकेर ल्याउँथ्यो अरे नि त उयो डाँडा अहिले त सबै जङ्गल भयो त्यहाँबाट बाटो थियो अरे ए एउटा दुइटा इँटा छ हामीले पनि देख्यौँ इँटा भन्ने कस्तो इँटा उयो के अरे घर बनाउने इँटा कि हजुर। छापेर लगेको थियो ए इँटा छापेर गाडी यतैबाट लाने हो बोकेर बोकेर मान्छेले बोकेर लाने अरे ए भन्ने सुने हो अनि यहाँ अनि आमाले देख्दाखेरि नि यहाँ मान्छेहरू भरेहरू यो पार्टीमा बास बस्थे बस्थे तर राजाहरू चाहिँ आएको हामीले देखेनौँ बाबु ए राजाहरू आएको चाहिँ देख्नु भने पछि नै हो नि त। ए पछिसम्म नि यहाँ मान्छेहरू बस्नुहुन्थ्यो राति पार्टी बस्ने, भात पकाएर खाने त्यस्तो थियो मधेसीहरू बस्थ्यो हजुर यहाँ ए अहिले त कोही बस्दैन यहाँ त अब यो उद्घाटनै गरे होइन बाबु नयाँ बनाएको हो ए 1 वर्ष भयो यो बनाएको ए खोइ अब यसको पैसा क्लियर नभएको हो कि ठेकदारको खोइ के ए भएको। यो बस्ने भन्नाले यो ढोका खोलेर भित्र रुम छ कि क्या हो कोठा कोठा छ कोठा छ ए त्यो 2टा अनि हजुर। यतापट्टि 4वटा कोठा छ ए यत्रो ठुलो पार्टी रहेछ यहाँ चाहिँ छुट्टा छुट्टा आफ्नो कोठामा बस्न मिल्छ यहाँ भित्र त्यस्तै त होला नि बाबु पहिला पहिला होटेल थियो अरे मैले त देखिनँ होटेल होइन हजुर ए मेरो त माइती उता पहिला राजा महाराजाको पालामा गाडीहरू नचल्दा चाहिँ यहाँ आएर बास बस्ने भरियाहरू अथवा हजुर पुरानो मासिया छैन नि हो त्यो दरबार हो ए यो यहाँ परको हजुर हजुर ऊ त्यो सेतो घर देखिया छ होइन हजुर हजुर अनि त्यहाँबाट पुरानो छ नि हजुर। त्यो हो दरबार ए चिता छ त्यो। ए तलपट्टि रहेछ
ए त्यस्तो घर 3टा छ त्यहाँ अहिले त स्कुल खुला यो चाहिँ एकदम पुरानो बस्तीहरू पुरानो ठाउँ यो छैन कम्तीमा नि चाहिँ घर बनाएको छैन यो 100 वर्ष जति भयो होला यो घरहरूले त हजुर 100 वर्ष जति अब थाहा छैन बाबु यो तपाईँ 70 वर्ष भइसक्नु भयो यस्तै थियो होइन यस्तो भन्दा त परालको थियो ए माटैको हो हजुर अनि यहाँ पहिलाको भन्दा अहिले चाहिँ मान्छे सुनसान हो यहाँ पहिला भन्दा सुनसान हो बाबु हजुर हो पहिला चाहिँ त्यो बेलामा बरु बढी रमाइलो बढी चलपल बढी त्यस्तो थियो है धेरै चलपल थियो हजुर अब पौवा भनेपछि यहाँतिर पसल पनि अब यो मात्रै हो अन्त पसल थिएन यो तलतिरको एरियाको मान्छे सबै यहाँ आउने हो अहिले त घरै पछि जस्तो पसल भइसक्यो हजुर 3-4 5 भइसक्यो पसल हजुर हजुर ए हस् त आमा हस् धन्यवाद तपाईँले के तरै के काठमाडौँ जान्छ नि होइन रोज मोबाइल चितलानको यो पहिलाको यो जे होस् हिरै ठाउँ हो होइन दरबारतिर जाने क्या दरबार उ त्यहाँ भने हो क्या हो यताबाट जानुपर्छ या दरबार जानुलाई उ त्यहाँ के लेखेको छ दाइ यताबाट कहाँ पुगिन्छ दाइ मर्खु जान्छ कुलेखानी मर्खु कुलेखानी जाने बाटो यही हो अगाडि गएर अलिक सोधिन्छ सर्कल बाटो रङबाट आउँछ सर्कल त्यो बाख्रापाली ठाउँ कहाँ हो बाख्रापाली यतै होइन तलबाट जानु त्यसो माथि तलबाट जानु तल भने यो साइड जानु पर्यो राजाको पहिलाको हजुर राजा पनि दरबार यही उयो रातो घर हो रातो होइन रातो त चिज फ्याक्ट्री त्यहाँ जान दिन्छ हामी चिज फ्याक्ट्रीमा जान दिन्छ हेर्न जान दिन्छ होला नि खानी पाइन्छ हजुर खाने चिज खाने पाइन्छ भित्र जानु आएर माथि सबै जानु त्यहाँ चिज कसरी बन्दो रहेछ हेर्न जाउँ नि त यहीँबाट जानु त्यो बाटो ए हालिदिन्छ नि चिज यसरी बन्छ भनेर भनौँ न काउलीले रोग लगायो कि के हो यस्तो छ हेर्नु कति सानो सानो यहाँ यसरी त किसान गाह्रो लाग्छ नि यहाँ अब यहीँबाट आफ्नो यो अर्ग्यानिक लगायो भने फिल आउँछ नि त त्यहाँ नि त्यही त हो र दरबार कहिलेको दरबार यो राजाको फार्म हाउस थियो होला सायद होमस्टे छ त यहाँ हजुर स्कुल बस्छ यो के ट्र्याक्टर बिग्रियो क्या हो हजुर ए सिद्धियो यहाँ दरबार भने चाहिँ कहाँ हो त यो दरबार हो ए अनि चिज फ्याक्ट्री चाहिँ यो तलपट्टि बन्छ मन्दिर देख्नु भयो अगाडि यो कसको कुन राजाको दरबार हो त यो मन्दिर पुग्नु पर्दैन ज्योति चन्द्र शमशेर ए चन्द्र शमशेरको दरबार चाहिँ यहाँ रहेछ ल यो चन्द्र शमशेरको दरबार दरबारभित्र त जान नपाइने रहेछ यहाँ दरबार भने यही हो म्याम ए यो दरबारै हो ए कुन राजाको दरबार हो म्याम यो कुन राजाको दरबार थियो यो हजुर ए तपाईँहरू यहीँ बस्नुहुन्छ क्या ए दरबारमा बस्नु हुँदो रहेछ तपाईँहरू अनि थाहा हुनुपर्ने हो ए तपाईँहरू यहीँ स्कुलको टिचरहरू हो ए ए हजुर हजुर ए तपाईँहरू यहीँ टिचिङ गरेर यहीँ बस्नु भएको ए
सुभाष श्री 5-2 दरबार भनेको विश्राम गर्ने आउने घुम्ने राजाहरू आउँदाखेरि यहाँ बस्ने हजुर घुमघाम गर्ने बिहा जाने ए त्यो श्री 5-2 चाहिँ यहाँ बस्ने ए त्यसमा 3 तपाईँ त्यता मन्दिरपट्टि पर सोध्नु बस्ने बिचको ए त्यो हजुर सँगसँगै यतापट्टि पसलमा सोध्नु न सुभाष एक वर्ष कुन हुने र त्यही त यो हाम्रै घर जस्तो त हो नि होइन पहिला त्यो बेला चाहिँ यस्तो घर अरूको हुँदैन थियो राजाको घर होइन यो विश्राम गर्ने आउने पहिला गाडी मोटर चल्थेन घोडामा आएर विश्राम गर्ने ठाउँ हिँडेर आउने कि राजाले बोकेर ल्याउनु पर्थ्यो होला राजाले कसले बोक चल्थ्यो नि त पहिला राजा ए घोडामा आउने मान्छे आउँथ्यो त उहाँको वरिपरि मान्छेहरू आउँथ्यो हजुर हजुर आउँथ्यो नि। ए चितलाङको दरबार पनि देखियो यो दरबार होइन क्या पार्टी हो पार्टी होइन राजा बस्नेलाई दरबारै भनौँ न किन अपमान गर्नु सबैले होइन दरबार भन्छन् होइन दरबारै भन्छन् अब अहिले त तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ दरबारमा बस्नु पाउनु भएको रहेछ है हजुर। राजाहरूको छुट्टै सान क्या पहिला है त्यतिखेर हेर्नु यत्रो जग्गा लिएर यस्तो गरेर हजुर त्यो नि हेर्नुपर्छ सर नमस्कार सर हजुर अनि यहीँ बस्नुहुन्छ तपाईँ ए यो दरबार हेर्न आएको हामी खास यहाँ चितलाङमा दरबार छ भनेर अनि यो पनि हो अरे होइन यो दुइटा र त्यो दरबार यो कुन राजाहरूको पालामा बने कसको थियो ए तपाईँहरूले थाहा भएन है यो त धेरै 100-150 वर्ष अगाडिकै होला नि होइन इँटाहरू नै यति पुरानो यति उ छ ए हस् सर हस् ल साइन्स कलेज त्यहाँ बन्दै रहेछ अझै पनि अरूहरू पनि ल यो दरबारको नाम चाहिँ एउटा लेखेर राखिदिनु पर्ने थियो कि यहाँ एउटा साइनबोर्ड होइन चिज फ्याक्ट्री भन्ने चाहिँ यो हो अरे कि यहाँ चाहिँ युआर अन्डर द सर्भिलेन्स चिज फ्याक्ट्री भने यहीँ हो भाइ कहाँ बन्छ चिज चाहिँ खोइ ए तल कहाँनिर भाइ ए चिजहरू बेच्ने यो बाख्राको चिज बन्ने हो ए कति पर्छ यो चिजको यसको 1500 ओहो धेरै महँगो रहेछ त यार बाख्राको चिज हो बाख्राको दुधको स्पेसल्ली हो कस्तो हुन्छ यार बाख्रा यसको 1500 पर्ने यार धेरै महँगो रहेछ फेरि 1500 रुपियाँ एक पिसको यसको चाहिँ 250 हो यो कतिको 100 को दुईटा देऊ न त भाइ हामीलाई 375 को त्यो यो चाहिँ यो 250 भने नि यो चाहिँ कस्तो खालको हो यो चाहिँ ए ल यो 250 यो चाहिँ 375 300 जन छ होला नि त यो सानो छ नि त यो कतिको ए खान खोजे अब कस्तो हुँदो रहेछ भनेर बाख्राको दुध भनेपछि त गाह्रै छ त यहाँ त्यो कति रुपियाँको यो चाहिँ एकदम यो एउटा कपमा हालेर म अहिले ताजा यसमै खानु त्यसो भने त्यो खानै मन लागेन नि हेर्नु कस्तो हुनुहुन्छ हजुर अब नुन जस्तो हुँदैन अमिलो हुन्छ यो चाहिँ बाख्राको चिज पुरा व्हाइट कलरको तर बाख्राको बास चाहिँ आउँदैन हजुर होइन म चितलाङ दिन्छु चितलाङ बाख्राको चिज
सामान लिन आउनु भएको नि मान्छे के भन्नु त भाइ यहाँ क्यामेराम्यानले भन्नु न गोड चिज फ्याक्ट्री होइन चिज खुवाइदियो ल भाइले धेरै धेरै धन्यवाद है भाइ ल ल आउनु गाउँहरू नेपालको धेरै पछि छ यार है हेर्नु गाउँमा कोही मान्छे त्यति चलपलै छैन सुनसान जस्तो छ सहरमै कम हुन थालिसक्यो यार बाख्रा फर्म चाहिँ कता चितलाङ गोड चिज होमस्टे फार्म भन्ने यही माथिको यो रहेछ माध्यमिक विद्यालय श्री स्वच्छन्द है भैरव माध्यमिक विद्यालय दरबार त म उठ्यो पो हो कि भन्नु थालेँ यार दरबार के त्यो चाहिँ हो क्या हो त्यो त सेनामा त सालिक पनि जस्तो लाग्यो फुटबल हेलमेट लाएर बसिरहेको छ त को हेलमेट त्यो हातले च्यापेर बसिरहेको सालिक छ त छाता ओढेर के यो चाहिँ बाइक चलाउन मर्या होला बोकेर बनाएको होला उसको सम्झनामा बनाएको कि है होला यो मर्यो त्यही भएर हेलमेट दिएको छ हातमा यो कुन चाहिँ हो बाइकमै लड्यो होला क्या यो नेपाली काङ्ग्रेसको 9 वटा कार्यालय ल मार्फु पालुङ मार्फुतिर जाने पालुङ जाने उता पालुङ गयो भने उहाँ निस्किन्छ होइन बाई रुट उता उसमा यतै त हो नि खेती धेरै रहेछ है तरकारी है हाम्रो पुजौरा पुजारी मन्दिर त्यही छ गुरुद्वारा निस्किन्छ ए गुरुद्वारा निस्किन्छ यहाँबाट त्यहाँबाट बाटो गुरुद्वारा निस्किने बाटो छ क्या त्यहाँबाट सिधै त्यो तपाईँको गाउँबाट तपाईँ कहाँ अहिले म त्यहीँ तपाईँको गाउँमै हो तिमी कहाँ हो ए ल भेगोट गइसक्यो अरे छैन नि छैन म जाँदैछु ल पानी आउँदैन छैन छैन ए ल ल म जान्छु ए भ्यान्टा हेर्नु कति ए भ्यान्टा खेती रहेछ हेर यहाँ त कति धेरै घन्टा ए राम्रो हुन्छ रहेछ त है आम्मामा किरा के किरा हेर्नु नि छोरे हो निस्किन्छ लाखौँको सङ्ख्या निस्किन्छ जमिनबाट
तलबाट यस्तो उ भयो है। जहाँ भ्यू देखिन्छ लामो यहाँ खासै कम्पाउन्ड नै गरिरहेको ठाउँ रहेछ होइन। ए यहाँ त यहाँ चाहिँ यो चाहिँ चितलाङको बाख्रा फार्म के बाख्रा फार्म हो हुन चाहिँ, तर चितलाङको बाख्रा फार्म भन्ने चाहिँ निकै प्रसिद्ध छ। जताततै यो बाख्रा फार्मको चाहिँ चितलाङको बाख्रा फार्म भनेपछि नचिन्ने मान्छे कोही छैन। यहाँ यसरी बाख्रा फार्मको एउटा पार्क पनि बनाएको छ। ल यो पुरा बाख्रालाई चाहिँ यसरी राखेर पुरै बाख्रालाई भित्र पनि यसरी यो ऊ हालेर बनाएर राखेको रहेछ। यो बाख्रालाई तार जालीले काँडे तारले बारेर चाहिँ यसरी बनाएको रहेछ। कम्पाउन्ड वरिपरि पुरै बारेर बनाएको रहेछ। साथीहरू यो चाहिँ नेपालको सबैभन्दा पुरानो फार्म हो। यो चाहिँ विक्रम सम्वत 2001 सालमा स्थापना भएको रहेछ। यो चाहिँ चन्द्र शमशेरले स्थापना गर्नुभएको रहेछ र यो फार्म चाहिँ अहिलेसम्म पनि निरन्तर चलिरहेको नै छ। साथीहरू यदि तपाईँहरू एग्रिकल्चर सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो रत्नपुर एग्रिकल्चर भन्ने च्यानल छ, त्यहाँ गएर सर्च गरेर एग्रिकल्चर सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ।